हामीसित छ काइनेटिक्स अफ पार्टिकल्सको न्युमेरिकल क्वेसन नम्बर 3 मा द 6 kg ब्लक बी स्टार्ट्स फ्रम रेस्ट हो हेर्नु यस्तो टाइपको फिगर छ द 6 kg ब्लक बी स्टार्ट फ्रम रेस्ट एन्ड स्लाइड्स अन द 15 kg वेज ए which is वेज ए यो चाहिँ के भयो हाम्रो यो वेज ए भयो which is supported by a horizontal surface हो अनि के भनेछ त्यसपछि नेग्लेक्टिङ फ्रिक्सन यहाँनिर कुनै पनि फ्रिक्सन छैन डिटरमाइन ए द एक्सेलरेसन अफ द वेज र बी मा के भनेको छ भने द एक्सेलरेसन अफ द ब्लक बी रिलेटिभ टु वेज यो न्युमेरिकल सल्भ गर्नुभन्दा अगाडि यहाँनिर के देख्न सकिन्छ भने यो माथिको ब्लक बी चाहिँ के छ यसमा यो वेज एमा के हुन लागेको छ स्लाइड हुन लागेको छ र यसलाई यो न्युमेरिकल हामी 3 स्टेपमा सल्भ गर्छौं हो सुरुमा के गर्छौं भने यिनीहरु के छ भने यो ब्लक बी को मोसन चाहिँ केमा छ यो वेज ए सित के छ हाम्रो डिपेन्डेन्ट छ हो सो भनेपछि यिनीहरु के भयो यहाँनिर हाम्रो रिलेटिभको कन्सेप्ट युज गर्न सकिने हो सुरुमा के गर्नुपर्छ यो एक्सेलरेसन अफ ब्लक बी लाई हो के सित एक्सप्रेस गर्नुपर्छ भने एक्सेलरेसन अफ द वेज प्लस एक्सेलरेसन अफ द ब्लक बी रिलेटिभ टु ए फेरि एकचोटी सुनौ एक्सेलरेसन अफ द ब्लक बी लाई के सित एक्सप्रेस गर्नुपर्छ एक्सेलरेसन अफ द वेज ए प्लस एक्सेलरेसन अफ ब्लक बी रिलेटिभ टु ए सेकेन्डमा के गर्नुपर्छ भने इक्वेसन अफ मोसन लेख्ने वेज र ब्लकको लागि र थर्डमा के गर्ने यिनीहरुको इक्वेसनलाई सल्भ गर्ने र फाइनली हामीले के पाउँछौं भने एक्सेलरेसन पाउँछौं सो यहाँनिर अर्को एउटा हेर्नु पर्ने कुरा के छ भने यो ब्लक बी को वेटको कारणले गर्दाखेरि यो वेज ए कतातिर मुभ भएको जस्तो देखिन्छ भन्दाखेरि हाम्रो यो डाइरेक्सनमा मुभ भएको जस्तो देखिएला हो यो डाइरेक्सनमा मुभ भएको जस्तो देखिएला भनेपछि यो ब्लक बी को वेजको कारणले गर्दाखेरि है भनेपछि यो त के छ हाम्रो यो ब्लक बी इन्क्लाइन पोजिसनमा छ भनेपछि यो त के छ यतापट्टितिर स्लाइड हुन लागेको छ हो भनेपछि यो ब्लक बी रिलेटिभ टु ए चाहिँ के हुन लागेको छ यो डाइरेक्सनमा हाम्रो डाउनवर्ड डाइरेक्सनमा स्लाइड हुन लागेको छ माथिबाट ब्लक बी को कारणले गर्दाखेरि ब्लक बी को वेटको कारणले गर्दाखेरि यो राइट ह्यान्ड साइडपट्टि यतापट्टि अगाडिपट्टि मुभ हुन लागेको छ भनेपछि अब यहाँनिरबाट हामीले के लेख्न मिल्छ सोलुसनमा जाउँ हियर वेज ए moves on the horizontal surface हो यो होरिजोन्टल सर्फेसमा वेज ए चाहिँ के हुने भयो होरिजोन्टल सर्फेसमा हाम्रो मुभ हुने भयो अब यसलाई फ्री बडी डायग्राममा देखाउँ यसलाई एकचोटी हेरौँ कसरी यो सिस्टम हाम्रो वेज यो टाइपको छ भनेपछि के हुने भयो यो वेज ए भयो यो माथि ब्लक बी को कारणले गर्दाखेरि यो वेज कतापट्टि एक्सलेट हुने भयो ब्लक बी को वेटको कारणले गर्दाखेरि यो डाइरेक्सनमा एक्सलेट हुने भयो त्यसैगरी जाउँ फर ब्लक बी को लागि हेरौँ ब्लक बी को लागि हेरौँ ब्लक बी के छ यसरी यो पोजिसनमा बसेको छ हाम्रो ब्लक बी यहाँनिर ब्लक बीमा दुईटा एक्सेलरेसन लाग्छ पहिलो एक्सेलरेसन हुन्छ वेज ए को कारणले गर्दाखेरि र अनि अर्को एक्सेलरेसन पाउँछ भनेको हाम्रो रिलेटिभ एक्सेलरेसन पाउँछ हो भनेपछि यसलाई के गरौँ भने एउटा मान्छे यहाँनिर छ भनेर सपोज गरौँ र यो मान्छेले यिनीहरु दुईटाको मोसन हेरिरहेछ के हुन्छ भने यो मान्छेले के देख्छ भने यो वेज ए यो ब्लक बी को वेटको कारणले गर्दाखेरि कतातिर मुभ भएको छ यो डाइरेक्सनमा मुभ भएको छ विथ एक्सेलरेसन अफ ए भनेपछि यो एक्सेलरेसन अफ ए को एक्सेलरेसनले यतापट्टि मुभ हुन्छ भनेदेखि यो ब्लक पनि त यतापट्टितिर नि त मुभ होला ए एक्सेलरेसनले हो अनि अर्को यो बाहिर बस्ने मान्छेले के देख्छ भने भनेपछि यहाँनिर लेखौँ हाम्रो एउटा एक्सेलरेसन यो ए आउने भयो यो ब्लक बीमा किन भन्दाखेरि यो वेज ए यतापट्टि एक्सलेट हुन्छ भने यो ब्लक बी पनि त यतापट्टितिर एक्सलेट होला सँगसँगै यो यता यसरी मुभ हुँदाखेरि अनि अर्को भनेको यो बाहिरबाट हेर्ने मान्छेले यो ब्लक बी त हाम्रो के भएको छ डाउनवर्डतिर स्लाइड भइरहेको जस्तो देख्छ यसले त्यो पनि देख्ने भयो के को रेस्पेक्टमा ए को रेस्पेक्टमा भनेपछि यसले अर्को एक्सेलरेसन के पाउने भयो यो सर्फेससित प्यारलल हुने गरी अर्को एक्सेलरेसन हाम्रो आउँछ ए बी रिलेटिभ टु ए भनेपछि यो बाहिर बसेर हेर्ने मान्छेले के देख्ने भयो भने यो वेज ए यो डाइरेक्सन अगाडिपट्टि एक्सेलरेट भएको कारणले गर्दाखेरि यो पनि के हुन्छ ब्लक बी पनि हाम्रो यतापट्टि नै एक्सेलरेट हुने भयो हो कति एक्सेलरेसन यतापट्टि एक्सेलरेट हुन्छ हाम्रो एक्सेलरेसन ए ले गर्दाखेरि ए एक्सेलरेसनले भनेपछि अनि अर्को एक्सेलरेसन यो मान्छेले के देख्ने भयो भन्दाखेरि एउटा एक्सेलरेसन त ए देख्ने भयो अनि अर्को एक्सेलरेसन के देख्ने भयो भन्दाखेरि
यो ब्लक त यता तलतिरपट्टि स्लाइड हुन लागेको छ, स्लाइड डाउन हुन लागेको छ भने यो ब्लक त के को रेस्पेक्टमा स्लाइड डाउन हुँदैछ भने ए को रेस्पेक्टमा यो यसरी तलतिरपट्टि स्लाइड डाउन हुँदैछ भनेपछि एउटा अर्को एक्सेलरेसन कतापट्टि आउने भयो, यो डिरेक्सनमा हाम्रो एक्सेलरेसन आउने भयो। त्यो भनेको एक्सेलरेसन अफ बी रिलेटिभ टु ए आउने भयो। सो यहाँनिर यो बाहिर बसेर हेर्ने मान्छेले के देख्छ भने बाहिर बसेर हेर्नु भनेको एब्सोल्युट कोअर्डिनेट है, एब्सोल्युट कोअर्डिनेट सिस्टममा बसेर एब्सोल्युट कोअर्डिनेट सिस्टम बसेर हेर्ने भनेको यो पुरै एक्सेलरेसनलाई यसरी यो बाहिर बसेर हेर्दाखेरि एक्सेलरेसन अफ ब्लक बी कति आउँछ हाम्रो एक्सेलरेसन अफ ए, यो एउटा एक्सेलरेसन प्लस यो मान्छेले यो बाहिर बसेर हेर्ने मान्छेले देख्ने एक्सेलरेसन है ब्लक बीको लागि एक्सेलरेसन अफ ए प्लस एक्सेलरेसन अफ ब्लक बी रिलेटिभ टु ए आउने भयो। के बुझ्नुपर्छ भने यो कुनै पनि अब्जेक्टलाई यसरी बाहिर बसेर हेरेको छ भने त्यसले एब्सोल्युट भनिन्छ हो, र यति मानौँ यहाँनिर बसेर हेरेको भए यसलाई के भन्छ भने रिलेटिभ भन्छ। यहाँनिर बसेर यो ब्लक बीको मोसन हेरेको भए के देखिन्थ्यो भन्दाखेरि ब्लक बी यतापट्टि मुभ भएको देखिन्थ्यो, कसको रेस्पेक्टमा ए को रेस्पेक्टमा हो। अब यहाँनिर जाउँ हामी फ्रम काइनेटिक्स फ्री बडी डायग्राम फर वेज ए लेखौँ, वेज ए को लागि फ्री बडी डायग्राम बनाऊ। हाम्रो कस्तो छ यस्तो छ यस्तो छ यस्तो यस्तो हो। यहाँनिर के छ भने यसरी हेर्नु वेज ए को वेट कतापट्टि लाग्ने भयो हाम्रो डाउनर डिरेक्सनमा लाग्ने भयो। यसको नर्मल डिरेक्सन के हुन्छ पर्पेन्डिकुलर टु सर्फेस लाग्ने हो भनेपछि मास्तिरपट्टि लाग्ने भयो, यतापट्टि पर्पेन्डिकुलर टु सर्फेस हो। यहाँनिर हाम्रो एङ्गल कति दिएको छ थीटा हो, थीटा दिएको छ। अनि यहाँनिर के छ एउटा हाम्रो यहाँनिर एउटा ब्लक छ, यो ब्लकको कारणले गर्दाखेरि ब्लकको नर्मल डिरेक्सन कतापट्टि लाग्छ भन्दाखेरि यो डिरेक्सनमा लाग्छ हो। यतापट्टि के आउने भयो हाम्रो एनबी भनेपछि यो एङ्गल थीटा हुन्छ नि, यो एङ्गल थीटा हुन्छ भने त हामीलाई थाहा छ हो। भनेपछि यो वेट अफ ए यता लाग्ने भयो, अर्को भनेको एनबी कस थीटा यो डिरेक्सनमा लाग्ने भयो, र अनि यो यस्तो पर्पेन्डिकुलर भनेको अर्को एनबी साइन थीटा हाम्रो यो डिरेक्सनमा लाग्छ। यसलाई फोर्स इक्वल्स टु एमए डायग्रामसित इक्वेट गरौँ। यो भनेको कस्तो हुन्छ भने यो भयो, यो पनि यतैपट्टि मुभ भएको छ भनेर मानौँ मास अफ ए, र यो टोटल सिस्टमको एक्सेलरेसन हाम्रो ए छ भनेर सपोज गरौँ। अब इक्वेसन अफ मोसन लगाउँ। नाउ फ्रम न्युटन सेकेन्ड ल अफ मोसन, न्युटन्स सेकेन्ड ल अफ मोसन के हुन्छ भने एक्स एक्सिसपट्टि हेरौँ, सबमिसन एफएक्स इक्वल्स टु एमए एक्स हो, यतापट्टि पोजिटिभ मानौँ भनेपछि हाम्रो एक्स एक्सिसपट्टि लाग्ने हाम्रो यस्तो कोअर्डिनेट सिस्टम मानौँ एक्स वाई भनेर यो कोअर्डिनेट सिस्टम मानौँ। हाम्रो एक्स एक्सिसपट्टि लाग्ने फोर्स कुन छ एउटा एनबी साइन थीटा छ, र अनि एनबी साइन थीटा यतापट्टि लागेको छ, कुनै पनि फोर्स छैन नि, फ्रिक्सन छ त छैन भनेपछि फ्रिक्सनल फोर्स आएको छैन भनेपछि यहाँनिर हाम्रो अगाडिपट्टि लाग्ने फोर्स भनेको पोजिटिभ एक्स एक्सिसमा लाग्ने फोर्स भनेको एनबी साइन थीटा इक्वल्स टु एमए ए भनेर लेख्न मिल्यो। यो भनेको एनबी साइन थीटा इक्वल्स टु मास अफ ब्लक ए र एक्सिलरेसन अफ ब्लक ए, र एनबी साइन थीटा भनेको कति छ साइन 30 डिग्री हो, इक्वल्स टु मास अफ वेज ए कति दिएको छ हामीले 15 केजी, एक्सिलरेसन अफ ए हो। यो हो हाम्रो इक्वेसन 1। अब यसै गरी यहाँनिर के बुझ्नुपर्छ भने सबमिसन एफवाई झिक्नु पर्दैन है। किन झिक्नु पर्दैन भने यहाँनिर हामीले क्वेसनमा फ्रिक्सन दिएको छैन। सबमिसन एफवाई झिक्यो भने के आउँथ्यो हाम्रो नर्मल रिएक्सन आउँथ्यो, र फ्रिक्सनल फोर्स निकाल्नु भने म्यू इन्टु नर्मल रिएक्सन गर्नु पर्थ्यो हो। तर यहाँनिर हामीलाई के छ फ्रिक्सनल फोर्स नै दिएको छैन, नेग्लिजिबल भनेको छ। सो हामीले सबमिसन एफवाई झिकिराख्नु पर्दैन। अब झिक्दा नि केही फरक पर्दैन। अब त्यसै गरी जाउँ फ्री बडी डायग्राम फर ब्लक बी। ब्लक बी हाम्रो कसरी बसेको छ, कुन पोजिसनमा बसेको छ भन्दाखेरि यो पोजिसनमा बसेको छ हाम्रो ब्लक बी। अब ब्लक बीको वेट कतापट्टि लाग्छ सिधा डब्लुए यो डिरेक्सनमा लाग्ने भयो हो। यसको यो त एउटा सर्फेस थियो यहाँनिर हाम्रो भनेपछि नर्मल डिरेक्सन कतापट्टि लाग्ने हो ब्लक बीको मास्तिरपट्टि लाग्ने भयो। नर्मल डिरेक्सन जहिले पनि के हुन्छ पर्पेन्डिकुलर टु सर्फेस हो। यो एउटा सर्फेस थियो वेजेको सर्फेस, यस्तो पर्पेन्डिकुलर लाग्ने भयो। अब यहाँनिर के आउँछ भने यसलाई यसरी ब्याकवर्ड फोर्टी यहाँनिर एउटा एङ्गल थीटा आउँछ हो। अब यसलाई कसरी लेख्नु मिल्छ डब्लुए कस थीटा, यतापट्टि हुन्छ हाम्रो
डब्लुए होइन भने डब्लुबी हो, डब्लुबी कस थिटा, यतापट्टि डब्लुबी साइन थिटा। यो एङ्गल थिटा कसरी आयो भन्ने कन्फ्युज हुनसक्छ धेरैलाई। यो एङ्गल कस्तो हुन्छ भने यहाँनिर के थियो, यो एङ्गल थिटा आएको त हामीले बुझेको छौँ भने यहाँनिर के छ, यसरी एउटा ब्लक छ, यसरी ब्लक बसिरहेको छ हो, यसरी एउटा ब्लक छ भने ब्लकको वेट कतापट्टि लाग्ने हो, सिधै यसरी डाउन तलतिरपट्टि नै लाग्ने हो ब्लकको वेट हो भनेपछि यसरी यहाँनिर ब्लकको वेट यसरी तलतिरपट्टि लाग्छ। र अनि अर्को भनेको के हुन्छ भने यो ब्लकको नर्मल रिएक्सन यसरी यतापट्टि लाग्ने हो, यो डिरेक्सनमा लाग्छ हो, ब्लकको वेट यतापट्टि लाग्छ, यसलाई यतापट्टि लाग्छ र यसलाई यो नर्मल डिरेक्सन अफ ब्लक बी र यसले पछाडि प्रड्युस गर्यो भने यहाँनिर के भन्छ, एउटा एङ्गल थिटा भन्छ जुन चाहिँ यो थिटा सुरुमा हामीले यो ओइजेको लागि निकालेको एङ्गल थिटासित नै बराबर हुन जान्छ। सो यहाँनिर बिचमा कति आउने भयो, हाम्रो एङ्गल थिटा आउने भयो। अब यसलाई इक्वल्स टु के लेखौँ भने यसको लागि त अहिले हामीले यहाँनिर बाहिरबाट हेर्दाखेरि हामीले उस निकालिसकेको छ, एब्सोल्युट एक्सिलेरेसन के हुन्छ भने एउटा एक्सिलेरेसन यसरी लाग्थ्यो एए र नि अर्को भनेको यो डिरेक्सनमा के लाग्थ्यो, प्यारलल टु सर्फेस, यो सर्फेससित प्यारलल, एक्सिलेरेसन अफ ब्लक बी रिलेटिभ टु ए। यो एक्सिलेरेसन के छ, हाम्रो होरिजेन्टल सर्फेससित प्यारलल छ भनेपछि यसरी यसले ब्याकवर्ड प्रड्युस गर्दाखेरि यो एङ्गल थिटा 30 डिग्री हुन्छ, किनभने होरिजेन्टल सर्फेससित यसरी बनेको एङ्गल हाम्रो कति छ भने हाम्रो 30 डिग्री छ। यहाँनिर क्वेसनमा हेरौँ, क्वेसनमा दिएको छ यो एक्सिलेरेसन ए भयो भने यसरी इन्क्लाइन सर्फेससित बनेको हाम्रो यहाँनिर एङ्गल कति छ, हाम्रो 30 डिग्री छ। सो यहाँनिर हाम्रो कति आउने भयो, 30 डिग्री हो। अब यसलाई लेख्न मिल्छ एए साइन 30 डिग्री, सरी कस 30 डिग्री र यसको पर्पेन्डिकुलर भनेपछि योसित पर्पेन्डिकुलर हुने भने यसरी आउँछ, यो भनेको हाम्रो एए साइन 30 डिग्री। अब यसको लागि पनि इक्वेसन अफ मोसनबाट जाउँ। इक्वेसन अफ मोसन सबमिसन एफएक्स इक्वल्स टु एमएक्स, यो भनेको पोजिटिभ हो। अब यसलाई सल्भ गर्नलाई यसरी मानौँ है, हाम्रो कोअर्डिनेट यसलाई एक्स मानौँ र यो डिरेक्सनलाई हाम्रो एक्सवाई भनेर मानौँ, यो डिरेक्सनलाई एक्स र यो यसरी गएको यो डिरेक्सनलाई वाई भनेर सपोज गरौँ। अब के छ भने हामीले त यो डिरेक्सनलाई पोजिटिभ मान्यो नि हो, यो एक्स एक्सिसपट्टि त यो डिरेक्सनलाई पोजिटिभ मान्यो, यो डिरेक्सनलाई पोजिटिभ मानेको छ भने यहाँनिर सुरुमा फोर्स इक्वल्स टु एम इक्वेसन लाउँदा यसमा लाग्ने फोर्स भनेको के छ, हाम्रो यो एक्स एक्सिसपट्टि लाग्ने फोर्स भनेको यहाँनिर डब्लुबी साइन थिटा छ, कतापट्टि लागेको छ, यो डिरेक्सनको अपोजिटपट्टि लागेको छ भनेपछि माइनस डब्लुबी साइन थिटा। अरू कुनै फोर्स लागेको छ त छैन, इक्वल्स टु मास अफ के हो, ब्लक बी हो, अनि एक्सिलेरेसन अफ द ब्लक बी नै हो यहाँनिर, मास अफ ब्लक बी, एक्सिलेरेसन अफ द ब्लक बी भनेको यसलाई यसरी इक्वेट गरौँ है, यसलाई अझै यसरी इक्वेट गरौँ, एमबिएबी भनेर यहाँनिर यसरी इक्वेट गरौँ हो। भनेपछि एक्सिलेरेसन अफ द ब्लक बी भनेको के छ, यो डिरेक्सनमा हेरौँ है, एउटा फोर्स हाम्रो कतापट्टि लागेको छ भने एउटा एक्सिलेरेसन कतापट्टि गएको छ, यो डिरेक्सनपट्टि गएको छ भनेपछि यो डिरेक्सनपट्टि गएकोलाई त पोजिटिभ लिनु पऱ्यो हामीले, एए कस 30 र अनि अर्को एक्सिलेरेसन कतापट्टि आइरहेको छ, पछाडिपट्टि भनेपछि माइनस एबी रिलेटिभ टु ए हो। फेरि एकचोटि बुझौँ, एक्सिलेरेसन अफ द ब्लक बी भनेको के छ भने यसरी हेर्दाखेरि यो कम्पोनेन्ट हेर्दाखेरि यो डिरेक्सनलाई हामीले पोजिटिभ मानेछौँ भनेपछि यतापट्टि लाग्ने भनेको यो ब्लक बीमा लाग्ने भनेको हाम्रो एउटा एक्सिलेरेसन त के छ, यो डिरेक्सनमा लाग्ने भनेको एए कस 30 डिग्री हो र यसको अपोजिटमा लाग्ने एक्सिलेरेसन भनेको हाम्रो एबी रिलेटिभ टु ए। अब वेट अफ बी यहाँनिर के छ, माइनस 6 × 9.81 हुन्छ, एमबी इन्टु जी गर्दाखेरि वेट अफ बी भनेपछि एमबी इन्टु जी, मास अफ ब्लक बी भनेको 6 × 9.81, साइन थिटा भनेको 30 डिग्री इक्वल्स टु मास अफ ब्लक बी भनेको 6 केजी छ, त्यहाँबाट एक्सिलेरेसन अफ ए कस 30 डिग्री माइनस एक्सिलेरेसन अफ बी रिलेटिभ टु ए। यो भनेको कति आउँछ भने हाम्रो यहाँबाट 6 क्यान्सल आउट भयो, 9.81 डिभाइड बाई यो साइन 30 भनेको 1/2, यो भनेको हाम्रो कति आउँछ माइनस 4.905 इक्वल्स टु एए कस 30 डिग्री माइनस एबी रिलेटिभ टु ए। यसलाई सपोज गरौँ हामीले इक्वेसन 2 भनेर। अब त्यसै गरी के छ भने यहाँनिर त हाम्रो वाइ कम्पोनेन्ट पनि फोर्स आएको छ हो यहाँनिर त। अब वाइ कम्पोनेन्टपट्टि पनि त फोर्स आएको छ हो, किनभने
यो ब्लक बीले त हाम्रो वेजलाई त तलतिरपट्टि पनि त उस लागेको छ नि त, फोर्स लगाएको छ नि त हो। सो हामीले यहाँनिर के निकाल्नुपर्छ, हामीले वाइ कम्पोनेन्टको नै फोर्स निकाल्नुपर्छ। भनेपछि सब्मिसन एफवाई इक्वल्स टु एमवाई गरौँ र मासतिरपट्टिको साइडलाई हामीले पोजिटिभ भनौँ। भनेपछि यो भनेको यो डिरेक्सनमा आएकोलाई पोजिटिभ भनेर मानौँ हो। भनेपछि यहाँनिर हेरौँ फिगरमा, यो डिरेक्सनमा के छ, मासतिरपट्टि हाम्रो के लागेको छ, एउटा एनबी फोर्स छ र यसको ठ्याक्कै अपोजिटमा के छ हाम्रो माइनस डब्लुबी कस थीटा। भनेपछि एनबी माइनस डब्लुबी कस थीटा भनेको एङ्गल कति छ हाम्रो 30 डिग्री इक्वल्स टु मासतिरपट्टि मास कति दिएको छ, मास अफ ब्लक बी हो। अनि एक्सेलरेसन अफ एवाई भनेपछि मासतिरपट्टि लाग्ने यहाँनिर एक्सेलरेसन कुनै छ हाम्रो यहाँनिर छैन। एक्सेलरेसन त कतापट्टि लागेको छ, तलतिरपट्टि लागेको छ। भनेपछि यहाँनिर हाम्रो कति हो भने माइनस एए साइन 30 डिग्री और एनबी माइनस एमबी इन्टु जी हुन्छ। एमबी भनेको कति छ 6 इन्टु 9.81 इन्टु यहाँ कस 30 इक्वल्स टु मास अफ ब्लक बी भनेको माइनस, यो माइनस अगाडि माइनस मास अफ ब्लक बी भनेको 6 इन्टु एक्सेलरेसन अफ ए बाँकी नै रह्यो साइन 30 भने 1/2, यो भनेको 3 हो। यहाँबाट कति आयो हाम्रो और एनबी इक्वल्स टु 6 इन्टु यसलाई उता लाँदाखेरि 6 इन्टु 9.81 कस 30 माइनस 3 टाइम्स एए हुने भयो। यो भनेको हाम्रो कति हुन्छ 50.974 माइनस 3 टाइम्स एए। अब इक्वेसन 1बाट जाउँ हामी। इक्वेसन 1मा के छ भने यहाँनिर के छ हाम्रो एउटा एनबी र एए छ। अब सकेसम्म यसलाई नै यहाँनिर एए नै आयो भने त हामीले सल्भ गर्ने एउटै भेरिएबल भयो भने सल्भ गर्न सजिलो हुन्छ। सो यसको लागि रिलेसन इक्वेसन 1बाट जाउँ। एनबी साइन 30 इक्वल्स टु 15 एए छ र एनबी इक्वल्स टु 15 अपन साइन 30 इन्टु एए लेख्न मिल्छ। सो फ्रम 1 एनबी भनेको कति लेख्न सक्यो हामीले 15 अपन साइन 30 एए इक्वल्स टु 50.974 प्लस 3 टाइम्स एए सरी माइनस 3 टाइम्स ए, यो माइनसले यता लेखौँ 15 अपन साइन 30 एए प्लस 3a इक्वल्स टु 50.974 र यसलाई यहाँनिरबाट सल्भ गरेर कति आउँछ 33a इक्वल्स टु 50.974 र यो भनेको हाम्रो एक्सेलरेसन अफ ब्लक ए, यसलाई डिभाइड गर्दा कति आउँछ भने 1.54 मिटर पर सेकेन्ड स्क्वायर। अब एक्सेलरेसन अफ द ए आयो भने अब के निकाल्न सकिन्छ, यहाँबाट हामीले यो नर्मल डिरेक्सन बी झिक्न सकिने भयो किनकि एक्सेलरेसन अफ ए त थाहा भइसक्यो हामीलाई। सो नर्मल डिरेक्सन अफ ब्लक बी भनेको 15 अपन साइन 30 इन्टु एक्सेलरेसन अफ ए हो नि त, यो भनेको हाम्रो 1.54 आइसक्यो। यो भनेको कति आउँछ भने हाम्रो 46.2 न्युटन। अब के थाहा छ भने अर्को कुरा भनेको एक्सेलरेसन अफ ए थाहा भइसकेपछि एक्सेलरेसन अफ द वेज ए निकालिसकेपछि अब हामीले एक्सेलरेसन अफ द ब्लक बी रिलेटिभ टु ए पनि फाइन्ड आउट गर्न सक्छौँ। सो फ्रम इक्वेसन 2 यहाँबाट ए बी रिलेटिभ टु ए भनेको 4.905 प्लस एए कस 30 डिग्री गर्न मिल्यो। 4.905 प्लस एक्सेलरेसन अफ द ब्लक ए भनेको कति छ, वेज ए भनेको 1.54 कस 30, यो भनेको हाम्रो कति आयो 6.24 मिटर पर सेकेन्ड स्क्वायर। सो हामीले क्वेसनले के भनेको थियो भने एक्सेलरेसन अफ द वेज ए निकाल्नु भनेको थियो। वेज ए को लागि एक्सेलरेसन आयो 1.54 मिटर पर सेकेन्ड स्क्वायर र एक्सेलरेसन अफ द बी रिलेटिभ टु ब्लक बी रिलेटिभ टु ए भनेको हाम्रो कति आयो 6.24 मिटर पर सेकेन्ड स्क्वायर। यो चाहिँ हाम्रो फाइनल रिजल्ट भयो। थ्याङ्क यू।